नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौ आजका मुख्य मुख्य समाचार शीर्षकहरुबाट। आगामी वैशाख 15 देखि सोलर प्लान्टले 15 मेगावाट विद्युत उत्पादन गर्ने, विद्युतमा विविधीकरणको ठूलो सफलता नेपाललाई मिल्दै। कोरोना भाइरसको सन्त्रास नेपालमा बढ्दो भीडभाड हुने स्थानदेखि शिक्षालय सबै बन्द। र एसई स्थगित भएपछि परीक्षार्थी घर फर्कदै। बिसौनीको चौतारी महसुस गरेर सुसिले आफ्नो फन्को आवाजले पसिना पुछ्दै समाचार अब विस्तारमा। नुवाकोटमा निर्माणाधीन 25 मेगावाट क्षमताको सोलर आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। नेपालकै सबैभन्दा ठूलो सोलर आयोजनाको 25 मेगावाट मध्ये 15 मेगावाट विद्युत आगामी वैशाखभित्र उत्पादन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। 15 मेगावाट मध्ये पनि 10 मेगावाट विद्युत चैत र 5 मेगावाट वैशाखभित्रमा उत्पादन हुने आयोजनाले जनाएको छ। बाँकी 10 मेगावाटका लागि प्यानल राख्ने ठाउँको पहिचान गरी निर्माण अगाडि बढाएको नेपाल विद्युत प्राधिकरण सोलर प्लान्ट साइट इन्चार्ज केशव प्रसाद रिमालले बताए। यो चैत महिनाभरिमा चैतको अन्त्यसम्ममा 10 मेगावाट र वैशाखको अन्त्यसम्ममा 15 मेगावाट चाहिँ उत्पादन गर्ने लक्ष्यसहित टार्गेटसहित हामीले काम गरिरहेछौँ। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको देवीघाट विद्युत केन्द्रको नाममा रहेको जग्गामा राखिएको सोलर प्यानल मार्फत दिउँसो उत्पादित विद्युत सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। ब्याट्री नराखिएकाले खाम लागेको समयमा मात्रै सोलर प्लान्टबाट विद्युत उत्पादन हुनेछ। विद्युत केन्द्रको कर्मचारी आवास क्षेत्र नजिक रहेको खाली जग्गामा 10 मेगावाट र पावर हाउस नजिक रहेका 3 ठाउँमा 5 मेगावाट विद्युत उत्पादन गर्न सक्ने सोलर प्यानलको जडान थमाथम भइरहेको छ। एउटा प्यानलबाट 275 वाट विद्युत उत्पादन हुनेछ। 1 मेगावाट उत्पादन गर्ने प्यानल राख्न 20 रोपनी जग्गा प्रयोग गरिएको छ। प्लान्ट सञ्चालनमा आएपछि कुलेखानी जलाशयुक्त र कालीगण्डकी ए, मध्य मस्याङ्दी, मस्याङ्दी र चिलिमे जस्ता अर्ध जलाशयुक्त आयोजनाको जलाशयमा दिउँसो पानी सञ्चित गरी ती विद्युत केन्द्र विद्युतको माग बढी हुने बेलुका र बिहान पिक आवरमा सञ्चालन गर्न मद्दत पुग्नेछ। जसले बढी मागका बेला आपूर्तिको व्यवस्थापनलाई थप सहज बनाउने अपेक्षा प्राधिकरणको रहेको सोलर प्लान्ट साइट इन्चार्ज रिमालले बताए। एक त हाम्रो सिस्टममा विविधीकरण हो। यहाँभन्दा अगाडिसम्म हाइड्रोबाट मात्रै बिजुली उत्पादन भइरहेको थियो भने त्यो यो सोलर प्लान्टबाट पनि बिजुली उत्पादन गरेर सिस्टममा चाहिँ एउटा विविधीकरण भयो। अरू कुरा भने चाहिँ एनइएको खेर गइरहेको जग्गामा चाहिँ सदुपयोग भएर त्यहाँबाट बिजुली उत्पादन हुने भयो। अर्को ड्राई सिजनमा हाइड्रोहरूमा पानी कम भएर लोड कम हुने भएकोले हाइड्रोको उत्पादन क्यापेसिटी हाइड्रो प्रोजेक्टहरूको कम भएको टाइममा सोलरबाट चाहिँ 25 मेगावाट चाहिँ योगदान हुने भयो। र दिनभरि चाहिँ स्टोरेज पावर हाउसहरू छन्, स्टोरेज पावर हाउसमा पानी चाहिँ जम्मा गरेर दिउँसो चाहिँ सोलरबाट चाहिँ 25 मेगावाटको योगदान हुने भयो नि त। त्यही हिसाबले यहाँनिरलाई फाइदैको हिसाब कुरो भयो। देवीघाट विद्युत गृह नजिक सोलर आयोजनाबाट उत्पादित विद्युत जडानका लागि 66 र 33 केबीको नयाँ सब स्टेसन पनि निर्माण भइरहेको छ। सब स्टेसन निर्माणका केही समय लाग्ने देखिएकाले हाल चालु अवस्थामा रहेको 33 केबी प्रसारण लाइन मार्फत सोलरबाट उत्पादित विद्युत जडानको वैकल्पिक व्यवस्था मिलाइएको छ। सबै उपकरणहरू आयोजना स्थलमा आइसकेको बताउँदै ठेकेदार कम्पनीका प्रतिनिधिहरूले वैशाखभित्रमा 15 मेगावाट विद्युत उत्पादन हुने जनाएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुलले 2075 वैशाखमा आयोजनाको शिलान्यास गरेका थिए। त्यति बेला एक वर्षभित्रमा निर्माण सक्ने लक्ष्यका साथ सुरु गरेको आयोजनाको डिजाइन स्वीकृत रूपकटान लगायतका कारणले ढिलाइ भएको थियो। विश्व बैङ्कको ग्रिड सोलर तथा ऊर्जा दक्षता परियोजना अन्तर्गत प्लान्ट स्थापनाका लागि चिनिया कम्पनी राइजन इनर्जीसँग 3 करोड 80 लाख अमेरिकी डलरमा ठेक्का सम्झौता भएको हो। सोलर प्लान्टको डिजाइन, आपूर्ति, निर्माण, सञ्चालन र मर्मतसम्म ठेकेदार कम्पनीले नै
5 वर्षसम्म गर्नेछ। कम्पनीले प्लान्टबाट वार्षिक रूपमा 3,30,00,000 युनिट सुनिश्चित ऊर्जा ग्यारेन्टेड इनर्जी आपूर्ति गर्नुपर्नेछ। विश्वभर नोभेल कोरोना भाइरस फैलिएपछि नेपालीलाई पनि त्यसको त्रास अत्याधिक रहेको छ। कोरोना भाइरस रुगा खोकी गराउने सामान्य भाइरस भए पनि बीचबीचमा आनुवंशिक गुण परिवर्तन गर्ने गर्छ र एकै पटक धेरै मान्छेमा संक्रमण गर्ने गर्दछ। सामान्यतया संक्रमित व्यक्तिले खोक्दा वा आछ्यु गर्दा निस्कने खकारजन्य पदार्थहरू नजिकै रहेको व्यक्तिले श्वास प्रश्वास मार्फत ग्रहण गर्दा यो भाइरस सर्ने गर्दछ। उच्च ज्वरो, खोकीको मात्रा बढ्ने, टाउको दुख्ने, श्वास प्रश्वास दर बढ्ने, निमोनियाको जस्तै लक्षण देखिने, छाती दुख्ने र कहिलेकाहीँ छातीमा संक्रमण हुने कोरोना भाइरसको लक्षण हुन्। कोरोना भाइरसबाट कुनै पनि नागरिक संक्रमित नहोस् भन्नका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मातहतमा रहेका विभिन्न निकाय लगायत गैर सरकारी संघ संस्थाहरूले आफ्नो तहबाट विभिन्न खाले कार्यक्रम गर्दै आएका छन्। यसै अनुरूप नुवाकोटको धुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 ले प्रत्येक घरमा थर्मोमिटर वितरण गर्ने अभियान सुरु गरेको छ। नोभेल कोरोना भाइरस संक्रमित भएको व्यक्तिलाई अत्याधिक ज्वरो आउने भएकोले वडाभित्रका नागरिकहरूलाई आफ्नो शरीरको तापक्रम कति छ भन्ने जानकारी लिन सहज होस् भन्नका लागि थर्मोमिटर वितरण गर्न थालिएको हो। गाउँपालिकाको आधारभूत स्वास्थ्य तथा सरसफाई शाखासँगको सहकारीमा वडा नम्बर 6 ले थर्मोमिटर खरिद गरेको वडा अध्यक्ष किशोर आचार्यले बताए। नोभेल कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कार्यक्रम गरी थर्मोमिटर वितरण गर्न थालिएको भन्दै वडा अध्यक्ष आचार्यले वडामा रहेका करिब 700 परिवारमा नै थर्मोमिटर पुर्याउने लक्ष्य राखेको बताएका छन्। उक्त सचेतनामूलक कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङले विश्वभर आतंकित बनाएको कोरोना भाइरसबाट बच्नका लागि नागरिक आफै सचेत हुनु आवश्यक रहेको बताए। विश्वमा महामारीको रूपमा फैलिँदै गरेको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न सामाजिक संस्था, युवा क्लब समूह, स्वास्थ्य संस्था तथा सरकार लागि परेको छ। विश्वभर भयानक रूपमा फैलिँदै आएको कोरोना भाइरस कोभिड 19 बारे सतर्कता अपनाउनका लागि तारकेश्वर गाउँपालिकाले प्रशंसा योग्य कामको थालनी गरेको छ। संक्रमणबाट जोगिन तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश उस्तेले अब पालिकाभित्रका सबै सर्वसाधारण नागरिकहरूलाई मास्क तथा सेनिटाइजर वितरण गर्ने बताए। विपद व्यवस्थापन समितिको बैठक बस्दै यस्तो निर्णय गरेको पालिकाले जनाएको छ। विपद व्यवस्थापनको बैठकमा गाउँपालिकाको कार्यालयले स्वास्थ्य चौकी र विद्यालयहरूलाई आवश्यक मास्क, सेनिटाइजर, एप्रोन, साबुन, टावेलको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। यस्तै बैठकले कोरोना सम्बन्धी जनचेतनामूलक सन्देश प्रवाह गर्ने तथा सार्वजनिक स्थानहरूमा कोरोना भाइरसका लक्षण तथा बस्ने उपायका बारेमा जनचेतना जगाउने कार्यक्रम तय गरेको छ। उच्च ज्वरो, सुक्खा खोकी र जीव दुखेमा स्वास्थ्य चौकीहरूमा सम्पर्क गर्न पालिकाले सबैमा आग्रह गरेको छ। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित गरेको छ। परीक्षा सुरु हुने अघिल्लो दिनमा साँझ मात्र सरकारले स्थगितको निर्णय गरेको हो। परीक्षा केन्द्रमा आवश्यक प्रबन्ध मिलाएर पुगेका सबै विद्यार्थीहरू आफ्नो घर फर्किएका छन्। पहिला फलामे ठोका मानिने एसएलसीलाई ग्रेड प्रणालीमा विकास गरेसँगै एसईईको नामबाट परीक्षा सञ्चालन हुँदै आएको छ। परीक्षाको तयारी सम्पन्न गरेर परीक्षार्थीहरू तोकिएको परीक्षा केन्द्रमा पुगेपछि परीक्षा स्थगित हुँदा मानसिक रूपमा परेको शिक्षाविदहरूको भनाइ छ। कोभिड 19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले एसईई परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिएपछि परीक्षार्थीहरू आफ्ना सामानसहित पुनः घर फर्किएका छन्। उच्च स्तरीय समन्वय समितिको बुधबारको बैठकले कोरोना भाइरस रोकथामका लागि चलचित्र घर, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेल स्थल, शारीरिक व्यायाम स्थल, हेल्थ क्लब, सङ्ग्रहालय, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार तथा क्लबलाई पनि आगामी वैशाख 17 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। यसै गरी कोभिड 19 अर्थात् कोरोनाबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका सरकारी, सामुदायिक र निजी अस्पतालबाट उपचार गराउने व्यवस्था मिलाउने निर्णय समेत गरिएको छ। त्यसको अनुगमन गृह, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्नेछ। बैठकले सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगराउन यातायात व्यवसायी र सर्वसाधारण नागरिकहरूलाई अनुरोध गर्ने निर्णय गरेको अर्थमन्त्री डाक्टर खतिवडाले जानकारी दिएका छन्। मानिसको बढी जमघट हुने सार्वजनिक महत्त्वका स्थलमा स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई गर्नुपर्ने र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार र स्थानीय प्रशासनले आवश्यक समन्वय गरी उक्त कार्यको अनुगमन गर्ने मन्त्री खतिवडाको भनाइ छ।
गत फागुन 16 गते साँझमा एक युवतीको संवेदनशील अङ्गहरूमा स्पर्श गरी जबरजस्ती करनी गर्न खोजेको अभियोगमा नुवाकोटका एकजना पक्राउ परेका छन्। सुरेगढी गाउँपालिकाका एक युवतीले जबरजस्ती करनी गर्न खोज्ने सोही स्थानका 63 वर्षीय डोलबहादुर लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरेका लामिछाने विरुद्ध नुवाकोट जिल्ला अदालतबाट म्याद अनुमति लिए थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 छलफलका लागि बोलाइएको संसदको राज्य व्यवस्था समिति बैठक स्थगित गरेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बुधबारको निर्णयअनुसार 25 जनाभन्दा बढी भेला हुन नहुनेमा सहभागी संख्या बढी भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि बैठक केही बेर चलेर स्थगन गरेको हो। बैठकमा काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुली सरकार उच्चस्तरीय समन्वय समितिले समेत रोगको रोकथामका लागि भनेर भेला हुन रोक लगाएको अवस्थामा बैठक बसिरहनुको औचित्य नहुने बताए। समितिका सभापति शशी श्रेष्ठले त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै पूर्व निर्धारित कार्यक्रम भएको र संसद स्थगित नभएको अवस्था रहेको भन्दै बैठक सञ्चालन गरेका थिए। त्यसपछि उक्त विधेयकमाथि संशोधन प्रस्ताव प्रस्तुत गर्ने नेपाली काङ्ग्रेसका सांसद पुष्प भूषाल र नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बिन्दा पाण्डेले संशोधन प्रस्ताव राख्नुको कारणबारे समितिमा जानकारी गराए। समितिको बैठकमा 40 जनाभन्दा बढी भएपछि फेरि जरुरीको विषय भन्दै सांसद बडुले बैठक सञ्चालन गरिरहँदा सरकारको निर्णय विरुद्ध हुने भन्दै पुनः समितिको ध्यानाकर्षण गराएका थिए। उनको भनाइमा अन्य केही सांसदहरूले समर्थन जनाएका थिए। त्यस लगत्तै समितिका सभापति श्रेष्ठले बैठक स्थगन गरेका थिए। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले तत्काल कैदीबन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले कारागारमा कोरोना भाइरस संक्रमण भएमा जटिल अवस्था आउने भन्दै कैदीबन्दीको संख्या घटाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति कृष्ण भक्त पोखरेलले विदेशमा पनि यस्तो अभ्यास भएकाले नेपालमा पनि कैदीबन्दीको संख्या घटाउन निर्देशन दिएको जानकारी दिए। कारागार तथा बालगृह अनाथालयहरूमा मानिसहरूको भिडभाड भएकाले त्यसको संख्या घटाउन के गर्न सकिन्छ भनेर गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको उनले बताए। त्यस्तै बैठकले कोरोनाको परीक्षणका लागि आवश्यक स्रोत साधनलाई तयारी अवस्थामा राख्न पनि बैठकले निर्देशन दिएको छ भने प्रदेशमा नै परीक्षण केन्द्र स्थापना गर्न पनि सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। त्यस्तै बैठकले कालोबजारी नियन्त्रणका लागि अनुगमनलाई तीव्रता दिन पनि सरकारको ध्यान आकर्षण गराएको समिति सभापति पोखरेलले बताए। जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको पर्याप्त व्यवस्था मिलाउन र कोरोना भाइरसको परीक्षणका लागि आवश्यक मेडिकल टिम, मेडिकल इक्विपमेन्ट र औषधिहरूको चाहिँ स्टक राख्ने प्रबन्ध गर्न नेपाल सरकारलाई ध्यान आकर्षण गराउने। त्यस्तै गरी सङ्घीय सरकारले 7 प्रदेश र 753 स्थानीय सरकारसँग समन्वय कायम गरी प्रदेशमा यसको परीक्षण अहिले परीक्षणको कुरा पनि गम्भीरतापूर्वक मान्य बालकृष्णजीले पनि उठाउनुभयो, डाक्टर साहबहरूले पनि उठाइरहनु भएको छ। अब टेकुकै एउटा परीक्षण केन्द्रको अवस्था यस्तो छ भने 7 प्रदेशमा परीक्षण गर्न सक्ने परिस्थिति हामीले निर्माण गर्न राज्य सक्ने अवस्था के हो त? बैठकमा समिति सदस्यहरूले कोरोना संक्रमण रोक्नका लागि सरकारले गरेको तयारी सकारात्मक भए पनि तयारीलाई अझै बताउन आग्रह गरेको बताए। त्यस्तै उनीहरूले कोरोनाको बहानामा कालोबजारी मौलाउने देखिएको भन्दै यसतर्फ विशेष ध्यान दिन पनि सरकारको ध्यान आकर्षण गराएका थिए। समाचार सक्नु अघि आजका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक।
आगामी वैशाख 15 देखि सोलर प्लान्टले 15 मेगावाट विद्युत उत्पादन गर्ने विद्युतमा विविधीकरणको ठूलो सफलता नेपाललाई मिल्दै कोरोना भाइरसको सन्त्रास नेपालमा बढ्दो भीडभाड हुने स्थानदेखि शिक्षालय सबै बन्द र एसई स्थगित भएपछि परीक्षार्थी घर फर्कदै आजलाई त्रिशुली समाचार यति नै तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस् हामी बनाउने छौं त्यसलाई समाचार म सुजित भण्डारी बिदा भई नमस्कार